नमस्कार, यहाँ सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र हाम्रोमा टोटल नम्बर अफ टेस्ट डन डे वानदेखिको लिएर आजसम्मको हेर्नु पऱ्यो भने हाम्रोमा 322,760 जनाले टेस्ट गर्नु भएको छ, अनि यसभित्रबाट 38,987 जना कन्फर्म केसेस हामीले पाएको छ आजसम्म टोटल। अनि यी कन्फर्म केसेस भित्रबाट 37,555 जना रिकभरी पनि भएको छ, र सिक्किममा आज 440 जनाको मृत्यु भएको छ भने आउट माइग्रेटेड यानि कि जुन चाहिँ पेसेन्टहरू बाहिर जानुभयो उहाँहरू 743 जना हुनुहुन्छ। अनि अहिले हालैमा तपाईँले हाम्रो हेर्नु पऱ्यो भने 249 वटा एक्टिभ केसेस हामीले सिक्किममा पाउँछौँ, जसले ट्रिटमेन्ट लिएर विभिन्न हस्पिटल अनि घरमा बसिरहनु भएको छ। र हाम्रो आइसियुको कुरा गर्नु पऱ्यो भने एसटिएनएममा 5 जना अनि सिआरएसमा 4 जना भर्ती हुनुहुन्छ, जुन चाहिँबाट हाम्रो एसटिएनएममा 2 जना 18 वर्षदेखि मुनिको हो भने सिआरएसमा 1 जना 18 वर्षदेखि मुनि उमेरको हुनुहुन्छ। र डिस्चार्ज भएको कुरा गर्नुपर्दा एसटिएनएमबाट 3 जना डिस्चार्ज भयो भने सिआरएसबाट 1 जना भएको छ, अनि नाम्चीबाट 2 जना डिस्चार्ज भएको छ। अनि अब हाम्रो पेसेन्ट लोड अब हेर्नु पर्यो भने हस्पिटलमा एसटिएनएममा 24 जना हुनुहुन्छ भने सिआरएसमा 9 जना हुनुहुन्छ, मङ्गनमा 1 जना, नाम्चीमा 5 जना अनि गेजिङमा 3 जना एडमिट हुनुहुन्छ। कोभिड केयर सेन्टरको रिपोर्ट मिल्छ। र होम आइसोलेसनमा डिस्चार्ज भएको पहिला कुरा गर्नुपर्दा साउथ डिस्ट्रिक्टबाट 2 जना डिस्चार्ज भयो, नर्थबाट कोही भएन, वेस्टबाट 25 जना, रुरल इस्टबाट 11 जना भने अर्बन इस्टबाट 32 जना डिस्चार्ज हुनुभयो। सो उहाँहरू सबैजना डिस्चार्ज भएपछि अब घरमा हाम्रो कतिवटा एक्टिभ केसेस होम आइसोलेसन बस्नु भएको छ। एट प्रेजेन्ट साउथ डिस्ट्रिक्टमा 8 जना छ, नर्थमा 5 जना छ, वेस्टमा 47 जना छ, रुरल इस्टमा 45 जना छ भने अर्बन इस्टमा टोटल 102 जना होम आइसोलेसनमा बसेर आफ्नो टाइम काटिरहनु भएको छ। र हामीले एक दिनको कुरा गर्नु पर्दा फेरि 325 जनाले हिजो मात्र टेस्ट गर्यो, यसमा हाम्रो 167 जनाले आरटिपिसिआर गर्दा 4 जना पोजिटिभ, ट्रुनेट सिभिलेटमा 2 जना गर्दा कोही पोजिटिभ, 156 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा पनि 6 जना पोजिटिभ। यसो गर्दा 10 वटा नयाँ केसेस हामीले पाउँछौँ हाम्रो सिक्किममा, अनि 10 जना नयाँ केसेस हो भने 73 जना न्यू रिकभरिज छ, रिकभरी रेट 98.2 छ भने हाम्रो पोजिटिभिटी रेट 3.1%। अस्ति कोभिड आउटब्रेक भएकोदेखि यो थर्ड लेयर तिसरा लहर आएकोदेखि आजसम्ममा सबसे कम्ती 3.1% हामीले देख्दछौँ। सो यस्तै प्रकारले हाम्रो घट्दै गयो, धेरै राम्रो हुनेछ। र जो 10 वटा केसेस आएको छ उहाँको डिटेल्स म तपाईँ गएर राख्न चाहन्छु। र पहिला म एकजनालाई फोन लाग्न सकेन, 10 जनामा उहाँ कहाँको रहेछ भन्छु। उहाँले सिआरएसमा आएर टेस्ट गर्नुभएको छ, 32 वर्षीय महिला हुनुहुन्छ, सुम्बुक साउथ सिक्किमदेखि। उहाँको फोन नम्बर रङ भनेर यहाँ देखाएको छ, सो 1507 फोन नम्बर एन्डिङ छ भने उहाँको नाम छ बिनुबाई शर्मा। सो बिनुबाई शर्मा 32 इयर्स ओल्ड फिमेल फ्रम सम्बुक साउथ सिक्किम, सिआरएस टेस्ट गर्नुभएको हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् या तपाईँको आइडिएको आशालाई तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्। र अब विस्तारमा तपाईँलाई को कहाँ कहाँबाट पोजिटिभ आएको छ राख्न चाहन्छु। एसटिएनएमबाट 3 जना पोजिटिभ आएको छ आरटिपिसिआरमा, 1 जना टोकल बर्मेक एभोभ आइसिडिएस निवासी हुनुहुन्छ भने 1 जना साचोक बस्ती लाचुङबाट हुनुहुन्छ, 1 जना गोनसाम्दुङ हिग्याफ्रम नर्थ सिक्किमबाट हुनुहुन्छ, 1 जना सम्बुक साउथ सिक्किम हुनुहुन्छ भने ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा फेरि सिआरएसबाट सामा सिपिक राङ्काबाट 1 जना, छलमथङ पाक्योङबाट 1 जना, वेस्टमा यक्सोमबाट 1 जना, साउथ सिक्किमको कुबेन्डे मल्लेबाट 1 जना, नाम्चीबाट 1 जना, नाम्ची सिङ्लिथाङबाट 1 जना। सो यसमा 10 जनाको आँखा यहाँ कम्प्लिट हुन्छ, आरटिपिसिआरमा 4 जना अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 6 जना पोजिटिभ आउनु भएको छ। सो राम्रो कुरा, हाम्रोमा कुनै डेथ आज देखेको छैनौँ हामीले, त्यसले गर्दा डेथ रिपोर्टिङ गर्नु छैन। र म तपाईँलाई सिधा भ्याक्सिनेसन डिटेल्समा लान चाहन्छु। र कोभिसिल्डको फर्स्ट डोज लाउने अझै पनि आउनु हुँदैछ, टोटल 25 जना आउनुभयो हिजो मात्र भने 528,948 जनाले भ्याक्सिन लाउनुभयो, 102.31% हाम्रोमा कम्प्लिट भएको छ। सो सेकेन्ड डोज लाउने 136 जना आउनुहुन्छ, त्यसले गर्दा 489,922 जना लाउनु भयो, 94.76% हाम्रोमा कभर हुनुहुन्छ भने प्रिकसनरी डोजको कुरा गर्दा 624ले लगायो, 34,082 जनाले आजसम्म लगाइसक्नु भएको छ। सो 15-18 कुरा गर्नु पऱ्यो भने फर्स्ट डोज भने 103, त्यसले 33,159 जना लाउँदा 80.87% हाम्रो कभरेज छ। सेकेन्ड डोज लाउने 1223, 13,654 जना, 33.30% हाम्रोमा कभर भएको छ। सो यो 80 हामीले यो 70-80 पुग्नु धेरै हामीले टाइम लाग्यो। सो यसले गर्दाखेरि 80% हाम्रो कम्प्लिट अन राउन्ड फिगर भएको छैन, अझै रहेको छ तपाईँको 20% हाम्रो टार्गेटदेखि, टार्गेट हाम्रो 41,000 छ। सो 80 जना नानी हाम्रोमा आउनु भएको छैन, 33,159 जना, 33,159 जना नानीहरू मात्रै हाम्रो भ्याक्सिन लाउनु आउनु भएको छ, 15-18 वर्षको बिचका को भ्याक्सिन लाउनेहरू। सो यसले गर्दाखेरि कतिजना नानीहरू आउनु भएको छैन भने अहिले एक्जाम पनि छैन, तपाईँको स्कुल पनि अलिकति ब्रेक भयो, तपाईँको एक्जामहरू पनि सकिसक्यो, तपाईँले एकचोटि आएर भ्याक्सिन लगाइदिनुहोस् हाम्रोमा।
सो यसले गर्दा तपाईलाई नै प्रोटेक्सन हुन्छ किनकि यो एउटा भ्याक्सिन चाहिँ ढालको रूपमा दिएको छ जुन चाहिँ हामीलाई प्रोटेक्सन गर्छ र यो प्रमाणित भएको छ यो लाग्यो तपाईको कोभिड लागिहाल्यो भने पनि धेरै साह्रो यो बिमारीले चाप्नु भन्दा अनि जान जानु भन्दा यो भ्याक्सिन लगाएकोले बचाउँछ भनेर सो त्यसले गर्दा तपाईँहरू को कोले पनि लगाउनु भएको छैन कोभ्याक्सिन होस् कोभिसिल्ड जतिजना हुनुहुन्छ आएर हामीलाई लगाइदिनुहोस् भनेर तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु र यस्तै प्रकारले सेकेन्ड डोजको पनि एकचोटि हामीले बारम्बार भनेको छ तपाईँले चेक गरिदिनुहोस् के कस्तो छ तपाईँको त्यो भ्याक्सिनेसनको सर्टिफिकेट जुन चाहिँ पाएको छ डेट लेखेको हुन्छ 84 दिनको 112 दिनको तपाईँको टाइम आयो भने तपाईँले आएर लगाइदिनुहोस् या अथवा कसैको केही प्रब्लम हुँदैछ भने तपाईँले एकचोटि आफ्नो चेक गर्नुहोस् अनि कोभिड भ्याक्सिनेसन सेन्टरमा गएर जहाँ भ्याक्सिन लगाइँदैछ तपाईँको पत्ता लगाउन सक्नुहुन्छ त्यो हेल्थ अफ सिक्किममा त अपलोड गरिएको छ अनि त्यहाँनिर गएर भ्याक्सिनेसन अफिसरलाई भेटेर तपाईँले सोध्न सक्नुहुन्छ र सबै सबैजनाले यो कुरा एकदमै याद गरिदिनुहोस् र यसमा ध्यानमै ल्याइदिनुहोस् कोभिड सकेको छैन यसले गर्दा फेरि भ्याक्सिन लगाए तापनि भ्याक्सिन लाउनु भएको छैन भने पनि जुनै उमेरका पनि हुनुहुन्छ भने तपाईँहरूले सानोदेखि ठुलोसम्मले मास्क लाउने हात धुने डिस्टेन्स मेन्टेन गर्ने काम आँखा नाप्नु जोगाउनु पर्ने कामहरू तपाईँले वेल भेन्टिलेटेड रुम राख्नुपर्ने सबैले फलो गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु जुन चाहिँलाई भनिन्छ कोभिड एप्रोप्रिएट बिहेभियर र एउटा असल नागरिक रूपमा आफ्नो भूमिका निभाइदिनुहोस् अनि कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर आफूलाई सुरक्षित राख्नुहोस् किनकि तपाईँ सुरक्षित बस्नुभयो भने तपाईँले तपाईँको घर परिवारलाई सुरक्षित राख्न सक्नुहुन्छ अनि घर परिवार जब सुरक्षित बस्छ गाउँसम्म सुरक्षित बस्छ र चारैतिर गाउँसम्म सुरक्षित बस्यो भने हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई सबैले मिलेर सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु धन्यवाद आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्।